नेपाल सरकार र भारत सरकारले हामीलाई दिएका छन् त्यसमा एकदमै क्लियरली लेखेका छन् कि जति पनि नीति निर्धारणहरू छ त्यसलाई दुवै सरकारले राम्रो प्रकारले लिनेछन् गम्भीरतापूर्वक लिनेछन् लिनेछन् भनेर सर न तपाईँको न मेरो कपालदारी केही फुलेका थिएन त्यतिखेर कुरा गर्दाखेरि यत्रो समय भयो सरको दारी फुलेको देखिरहेको छ हो हजुर किन बुझ्न मान्दैन भारत मलाई त्यो बारेमा केही थाहा छैन होइन के हो कसो हो कारण अब त्यो एकदमै उच्च स्तरको कुरो हो तर म यति भन्छु हेर्नुहोस् रिपोर्ट थाप्नु भनेको रिपोर्टलाई लिनु भनेको रिपोर्टमा भएको गुदीलाई रिपोर्टमा भएको नीति निर्धारणलाई मैले इम्प्लिमेन्ट गर्नुपर्छ भनेको होइन लिनै नमान्नु भन्नेको चाहिँ के हो डिप्लोमेसीमा मैले त्यही बुझिनँ यदि रिपोर्टलाई दुईटै सरकारले समयमै लिएको भए कतिवटा कुरोहरू कतिवटा घटनाहरू हुन्थेन कि जस्तो पनि लाग्छ मलाई 1950 को सन्धिमा चाहिँ पुनरावलोकन गर्न जरुरी छ भन्ने निष्कर्ष चाहिँ छ तपाईँहरूको त्यो पनि छैन त्यो पनि हामी त्यो त अब भित्र के लेखेको छु त्यो त म भन्न सक्दिनँ तर त्यसमा हामीले पूर्ण रूपमा विस्तृत रूपमा यो यस्तो हो यस्तो हो यस्तो हो यसले यस्तो किसिमको प्रभाव पर्यो यो धाराले केही असमानताहरू देखिए यसलाई यसरी सुधार पनि भन्नु पर्यो सबै छ खुला सीमाको फाइदा त नेपालले त लिनै सकेको छैन पक्का सम्पूर्ण रूपमा भारतले उठाइरहेछ मलाई पनि कतिवटा कुरो मन पर्दैन जस्तै नेपालले अदुवा पठाउँछ भारतले अदुवा रोक्छ होइन नेपालले चियापत्ती पठाउँछ भारतले चियापत्ती रोक्छ पत्रिका र किताब रोक्नुपर्ने कारण के छ त्यही त यस्तो कुरोहरू खुल्ला सिमानामा यस्तो कुरोहरू के अरे किरा फट्याङ्ग्रा जस्तै जानुपर्ने यताउति गरिरहनु पर्ने होइन तर रोकिन्छ